अस्पतालमा बिरामी पुग्ने व्यक्तिकै सबैभन्दा अगाडि नर्स आइपुग्छन्। बिरामीको घाउमा मलहम लगाउने देखि हरेक क्रियाकलापमा उनीहरू सहभागी हुन्छन्। तर यिनै नर्स पेशालाई सरकारले उपेक्षा गर्दा लाखौं नर्स विदेश पलायन हुन बाध्य भएका छन्। नर्स पेशाको उचित मूल्याङ्कन नहुँदा नेपालमा नर्सहरूले उचित पारिश्रमिक समेत पाउन सकेका छैनन्। नेपालको स्वास्थ्य क्षेत्रको महत्त्वपूर्ण अङ्ग हो नर्सिङ पेशा। चाहे त्यो स्थानीय स्तरमा रहने आधारभूत स्वास्थ्य संस्था होस् या केन्द्रीय अस्पताल, चौबिसै घण्टा सेवामा खटिरहेका हुन्छन् नर्स। तर तिनै श्रमजीवी नर्सहरू अहिले पनि न्यूनतम पारिश्रमिकका लागि लडिरहनु परेको छ। त्यो उनीहरूको वर्षौंदेखिको समस्या हो। महँगो अध्ययन शुल्क तर सबैभन्दा सस्तो जागिरमा समावेश हुनुपर्ने बाध्यताका कारण नर्सहरू पीडित रहँदै आएका छन्। त्यस्तै अध्ययन पूरा गरिसकेपछि हरेक तहको अध्ययनमा भोलिन्टियर बनेर काम गर्नुपर्ने बाध्यताले अझै समस्या थपिँदै गएको छ। हस्पिटलको नाम चाहिँ नलिइहालौँ होइन, किनकि अब पहिला सुरुमा मैले काम गर्दाखेरि भलिन्टियरबाटै स्टार्ट गरे हो कि, त्यतिखेर भलिन्टियर भनेर मलाई यति माइ टाइम गर्नुहोस् त्यसपछि तपाईँलाई पेमेन्ट गर्छु भनेर मलाई दुई तिन महिनासम्म भलिन्टियर राख्यो होइन, तर मलाई पे गरेन। अनि त्यसपछि मलाई त कुनै अप्सन आएन, अनि त्यसपछि मैले फेरि अर्को ठाउँमा सिफ्ट गरेँ, त्यहाँ पनि भलिन्टियरै भन्नुभयो। तर भलिन्टियर गर्दाखेरि पनि मलाई पर डे चाहिँ 100 रुपियाँको दरले दिन्छु भन्नुभयो, ल महिनाको 3,000 हुन्छ, ठिकै छ, आउने जाने खर्च हुन्छ, मेरो एक्सपिरियन्स त हुन्छ भनेर मैले इन्भल्भ भएँ। अनि त्यसपछि मेरो काम राम्रो देखेर त्यहाँ चाहिँ मलाई चाहिँ स्टाफ नै राख्नुभयो। सरकारले नर्सको न्यूनतम पारिश्रमिक 30,200 रुपियाँ तोकेको छ। न्यूनतम पारिश्रमिक कार्यान्वयनका लागि सरकारले पटक पटक प्रयास गर्दै आए पनि कतिपय निजी तथा सरकारी अस्पतालको करार सेवामा यो नियम कार्यान्वयन हुन सकेको छैन। न्यूनतम पारिश्रमिक सरकारले तोके बमोजिम त छैन नै, निजी अस्पतालहरूले त अन्य सेवा सुविधा थपेर सो सरह पुर्याउने कोसिस गरेका छन्। तर अहिले पनि श्रम अनुसारको पारिश्रमिक नपाएका गुनासोहरू उत्तिकै छन्। अब यो विदेश किन जाने, हामीले कति धेरै सपना देखेर सानै उमेरमा एसएलसी दिने बित्तिकै नर्सिङ पढ्छौँ, कति धेरै सपना देख्छ, किनकि त्यहाँ गयो बिरामीको सेवा गर्ने होइन, त्यो अनुसारले गइरहेको हुन्छौँ। तर त्यहाँनिर हामीलाई गएपछि स्यालेरी पनि राम्रो हुँदैन। अहिलेको कन्टेक्स्टको कुरा गर्दाखेरि चाहिँ होइन, स्यालेरी राम्रो छैन, बेसिक फुलफिलै हुन सकेको छैन भनेपछि त हामी बाध्यताले नै विदेश जानु पऱ्यो नि त। हो त्यतिको लागि चाहिँ नेपाल सरकारले, नर्सिङ एसोसिएसनले सबैजनाले चाहिँ त्यो कुरालाई एड्रेस गरिदिनु पऱ्यो, सबैलाई एकनास हुनु पऱ्यो, पछिसम्मको सेक्युरिटी हामीलाई चाहियो। पारिश्रमिकको पाटो एकातिर छ, अर्कोतिर विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार आइसियूमा एकजना बिरामी बराबर एकजना नर्स, जनरल वार्डमा एकजना नर्सले 6 जनासम्म बिरामी हेर्नुपर्ने हुन्छ। तर नेपालमा नर्सिङ पेसेन्ट रेसियो नमिल्दा एक नर्सले मापदण्डभन्दा धेरै बिरामी हेर्नुपर्ने बाध्यता छ। त्यहाँ रेसियो पनि मिलेको छैन, नर्स पेसेन्ट रेसियो पनि मिलेको छैन, अनि कति धेरैले काम पनि पाएको छैन भनेपछि त त्यहाँनिर ग्याप देखियो नि त। किन भन्दाखेरि उनीहरूले रिक्रुट गर्न चाहेका छैनन्, उनीहरूलाई धेरै पे गर्नुपर्छ होइन। अब दुईजनाको काम एकैजनाले गर्छ भने एकजनालाई एक्स्ट्रा किन दिने, तर त्यो एकजनालाई मात्र दिएकोले त पेसेन्टले त क्वालिटी केयर पाएन नि त। त्यो कुरामा चाहिँ अवेर हुनु पऱ्यो, त्यो कुरामा म्यानेजमेन्टले पनि मिलाउनु पऱ्यो, त्यो अब पुगेको छैन भन्ने कुरामा हामीले पनि आवाज उठाउन सक्नु पऱ्यो होइन। अब यस्तै छ, म्यानेजमेन्ट यस्तै गर्छ, लोड पर्छ, त्यो हुँदाहुँदै काम गर्नु हाम्रो पनि मिस्टेक भयो, हामीले पनि आफ्नो पोइन्टहरू स्ट्रङली राख्न सक्नु पऱ्यो, म्यानेजमेन्टले पनि त्यो कुरा बुझिदिनु पऱ्यो। यदि क्वालिटी केयर नर्सलाई, क्वालिटी केयर पेसेन्टलाई प्रोभाइड गर्नुपर्छ भने नर्स पेसेन्ट रेसियो मिलाउनु पऱ्यो। परिवारले जति कष्टका साथ नर्सिङ पढाएका हुन्छन् त्यो अनुसार नेपालमा रोजगारी नपाउने समस्या त अर्कोतिर, रोजगारी पाए पनि कम पारिश्रमिक र कार्यस्थलमा हुने विभेदका कारण पनि धेरैजसो नर्सिङ जनशक्ति विदेश पलायन हुन बाध्य छन्। यो घटनाले नेपालमा अझै पनि नर्सहरू आर्थिक रूपमा कति असुरक्षित महसुस गरिरहेका छन् भन्ने यथार्थ स्पष्ट देखिन्छ। नलेजलाई चाहिँ सदुपयोग गर्ने ठाउँ छैन क्या, जस्तै यहाँ चाहिँ अब ल्याक अफ, एउटा चाहिँ हाम्रो अब हस्पिटलहरूमा ल्याक अफ अपर्च्युनिटी ट्रेनिङहरूले गर्दाखेरि होइन, जस्तै अब डिफ्रेन्ट हस्पिटलमा चाहिँ एज अ भोलिन्टियरको रूपमा काम गर, अहिले चाहिँ रिसेन्टली चाहिँ त्यो भोलिन्टियर चाहिँ हटेको छ, तर हस्पिटलमा डाइरेक्ट काम गर्नलाई पनि अहिले पनि आफ्नो मान्छे छ भने चाहिँ सोर्स फोर्स लाएर चाहिँ कोही मान्छे चाहिँ डाइरेक्ट काम गरिरहेको हुन्छ, तर त्यही मान्छेको एजुकेसन छ तर आफ्नो मान्छे छैन भने ऊ काम गर्नलाई चाहिँ कति कुर्नुपर्ने हुन्छ क्या आफ्नो एजुकेसन सकाएर पनि। नेपाल नर्सिङ सङ्घका अनुसार देशभरि करिब 15,000 नर्सिङ जनशक्ति सरकारी सेवामा छन्।
निजी क्षेत्रमा 18,000 र 28,000 भन्दा धेरै नर्स विदेशमा गएका छन्। यी बाहेक सरकारीमा पनि करार सेवामा रहेका तथा अन्य सङ्घ संस्थासँग आबद्ध नर्सको एकिङ तथ्याङ्क भने छैन। सङ्घको तथ्याङ्क अनुसार 35,000 नर्स अझै बेरोजगार छन्। अस्पतालहरूमा आवश्यकता अनुसार नर्सिङ जनशक्ति नहुँदा पनि भएकै जनशक्तिलाई रोजगारी दिन नसक्नु र रोजगारीमा रहेकाहरूलाई पनि कार्यरत संस्थाले श्रम शोषण गरेको विषयलाई नजरअन्दाज गर्नु लाचारीपन हो। यसप्रति सरकारको तत्काल ध्यान जान आवश्यक देखिन्छ।